विचार पनि सुन्नु बाँकी छ। तर म एक दुईवटा कुरा तपाईँसित यहाँ राख्न चाहिरहेका छु। आज हामीले गत वर्षको साधारण सभा जस्तै यसपालि पनि त्यही गर्नुपर्ने, तर गत वर्षभन्दा अलिकति फरक गरेर मान्छे हल्लिराखेको। अघि सुरेशजीले भनिसक्नु भएको छ, सहकारी विभागले स्वास्थ्य मापदण्ड कायम गरी मान्छे धेरै राख्नु नहुने सिडिओको अर्को छ। तर पनि हामीलाई अहिले अलिकति भलो भएको 25 जना भन्दा पनि बढी राखे पनि हुन्छ भन्ने स्वास्थ्य मापदण्ड कायम गरिकन यो राखेका हुन्। तर मैले तपाईँलाई धेरै किन भन्नु पर्यो, 30 वर्ष भयो तपाईँले सहकारी भनेको नै मैले बुझाउन सकिनँ। सबभन्दा ठुलो कुरा आज एउटा ब्यानर ल्याएर त्यहाँ चुनाएको छ। हामीले एउटा कुरा के सुन्छौँ भने एउटा गीत सुन्छौँ म, एबो भात खान आऊ भन्ने गीत एउटा सुनेको छु। त्यो भात खान आऊ भनेको चामल पकाएको मात्र खान आऊ भनेको अरू पनि भनेको। भातमा त अरू पनि चिजहरू हुन्छ त, दाल पनि हुन्छ, तरकारी पनि हुन्छ, अचार पनि हुन्छ, भन्दैन न भात खान आऊ भनेको हो त। त्यसकारण सहकारी भनेको के भन्दाखेरि हामीले त्यो बुझ्न सकेको छैन। मान्छेले सहकारी भनेको पैसा जम्मा गर्ने, आफ्नै चियापत्ती लिने, मोल बजार गर्ने, भोज बजार खाने, अवलोकन जाने, कतिसम्म त्यहाँबाट खाने, त्यो मात्र हामीले सहकारी भन्यो। त्यो संस्था सहकारी भएन। यहाँ मैले लेखेको छु, मलाई अहिले धेरै मान्छेको मेसेज आइरहेको छ, मेरो पैसा खाइयो। एउटा धुरीखेल बदलको आइरहेको छ। उहाँ एउटा केटी मान्छे रहेछ, उहाँको दाजु मेरो साथी रहेछ पुरानो। तपाईँले मलाई चिन्नु भएन होला, मेरो दाजुको तपाईँ साथी हो। मलाई धुरीखेल बदल तथा ऋण सहकारी संस्था पहिले काठमाडौँमा थियो, अहिले कलङ्कीमा छ। त्यसले पैसा मेरो खाइदियो। के गरेर गर्ने, म 3-4 पटक गइसकेँ, 4-5 वर्ष भयो। अस्ति एउटा सक्षम बचतको म कार्यक्रममा गएँ। त्यहाँको प्रमुख अतिथि हिरेन्द्रलाल श्रेष्ठ जो परराष्ट्रविद, उहाँले के भन्नुभयो भने मेरो आदेश बचतले मेरो पैसा खायो। प्रमुख अतिथि भएर ल्याएको छु, पैसा खाइदियो। एक ठाउँमा गई सीमावीर भने बुद्धिनारायण श्रेष्ठ प्रमुख अतिथि हो, उहाँ पनि त्यो कुरा गर्नु। पार्लियामेन्टमा गएँ, म 4वटा संस्थामा छु, मेरो पैसा यसरी खायो भन्छ। 8 जना यो अहिले घनश्यामजीले गर्यो, उहाँको संयोजकत्वमा 8 जना पार्लियामेन्ट्री मेम्बर थियो। त्यहाँ कानुनको बनाउन गएको, त्यहाँ 6 जना पार्लियामेन्ट मेम्बरले सहकारीको विरोधमा भयो। भन्दा सहकारी के हो? म तपाईँसित सोध्छु, सहकारी भनेको तपाईँलाई थाहा छ? सहकारीको सिद्धान्त तपाईँलाई 7वटा छ भने कसैले यहाँ भन्न सक्छ? तपाईँहरू मसित 30 वर्ष भइसक्यो। 7वटा सिद्धान्त त भन्नु पऱ्यो नि, केही नभए 7वटा सिद्धान्त के भनेको भन्न सक्छ। अहिले यो मैले यसपालि चाहिँ मैले एउटा चाहिँ वेबसाइटमा हेरेँ, सहकारीको सिद्धान्तमा वेबसाइटमा एउटा कुन देशको हो, त्यहाँ ओपन एन्ड मेम्बरसिप भनेर अहिले हरिगोविन्द बसिराखेको ठाउँमा त्यहाँ 2टा ब्यानर राखेको छ। तपाईँहरू 2टा ब्यानर हेर्नुहोस्। 1 नम्बर ब्यानरमा सहकारीको सिद्धान्त के भनेछ र चाहिँ अर्को बचतको सिद्धान्तमा के भनेछ, त्यहाँ एउटा अक्षर तलमाथि मात्र परेको छ, 2टै अक्षर त्यही हो, तर त्यसले धेरै फरकहरू हुन्छ। त्यसकारण मैले के भनेछु भने एउटा अक्षर फरक भएपछि धेरै फरक हुन्छ भन्ने कुराहरू तपाईँलाई मैले सिकाउनु पर्ने भइरहेको। त्यहाँ चाहिँ के भनेछ, अङ्ग्रेजी भने ओपन एन्ड भोलिन्ट्री मेम्बरसिप भनेछ बचतको सिद्धान्तमा। सहकारीको सिद्धान्तमा भोलिन्ट्री एन्ड ओपन मेम्बरसिप भनेछ। एउटा शब्दमा त्यही हो, 2टै शब्द माथि र तल, त्यसले चाहिँ आकाश पाताल फरक। मान्छेलाई त्यो चाहिँ जसले आयो सहकारी, म सहकारीको मान्छे, मलाई पैसा दियो, मलाई खाना दियो, मलाई यो गर्यो। सहकारी भनेको त्यो ठाउँमा योगदान गर्ने हो, एनजिओ होइन नि, त्यो कम्पनी होइन नि। हामीले के योगदान गर्न सक्छ त्यहाँ त्यो पस्नलाई, त्यो कुरा मैले तपाईँलाई आज किन भनिराखेको छु भने त्यो कति फरक हुन्छ भन्ने कुरा मैले यहाँ एउटा यसपालि तपाईँलाई लेखेर दिएको। उहाँलाई पनि काम लाग्छ, यो सबैलाई काम लाग्छ। यो चाहिँ 3 पेजमा छ। यहाँ सहकारीको सिद्धान्त लेखेपछि कमन बोन भन्ने छ। त्यो यहाँ 75 लाख मान्छे छ, 75 जवानले पनि यो कमन बोन पढेको छैन। सहकारी विभागले पढेको छैन, सहकारी मन्त्रालयले पढेको छैन, सहकारी महासङ्घले पढेको छैन। यो कमन बोन भन्ने के हो भन्ने कुरा कसैले बुझेको छैन। अहिले सहकारी ऐनको दफा 18मा राखेर ल्याएको छ।
पहिले थिएन यो शब्द, अहिले ऐनमा राखेर आएको छ। कमन बोन भने नेपालीमा साझा बन्धन भनेर उद्धार गर्छ। यहाँ कमन बोन भन्ने के हो भन्ने कुराहरू म नेसनलमा जान्नुभन्दा पहिले सबभन्दा पहिले तालिममा हामीलाई पढाएको कमन बोन। यो कमन बोन बुझिएन भने बच्चा संस्था बुझ्दैन। हामीलाई पढाएको वोटको 500 सब विश्व ऋण परिषदबाट आएका, एसियाली ऋण परिषदबाट आएका, कोरियाबाट आएका र आइल्यान्डबाट आएका 4 जना प्रशिक्षकले सबैभन्दा पहिले 1 नम्बरमा पढाएको। बच्चा संस्था तपाईँहरू चलाउने हो भने कमन बोन बुझ्नुपर्छ। यदि कमन बोन बुझेन भने त्यसले बच्चा जान्दैन भनेर भन्नु। यसबारे चाहिँ अमेरिकामा भएको 1996 को कुरा मैले यहाँ लेखिदिएछु। कमन बोन नमिलेको हुनाले सहकारीले दिएको सदस्यता अदालतले खारिज गर्छ। त्यो मिलाउनको लागि सहकारी संस्थाले विनियम संशोधन गर्न लाग्यो। अदालतले फेरि के भन्यो भने त्यो गर्न पाउँदैन यहाँ। अब यो शब्द यदि फरक हुँदाखेरि के फरक हुन्छ भन्ला मैले यहाँ यसपालि सर्वोच्च अदालतबाट न्यायाधीश भएका रिटायर भएका मान्छेले यहाँ लेखेको एउटा लेखिदिएछु शब्दले कति फरक हुन्छ भनेर। म तपाईँलाई भनौँ 2018 साल वैशाख 24 गतेको कान्तिपुरको पत्रिकामा सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री बलराम केसीले लेख्नु भएको लेखमा फरवार्ड लुकिङ र लुकिङ फरवार्ड भन्नेमा के फरक छ उनले लेखे। फरवार्ड लुकिङ भनेको केमा अर्थ के भने इमानदार भिजन भएको र नेतृत्व दिन सक्नेलाई फरवार्ड लुकिङ भन्छ। लुकिङ फरवार्ड भनेको के भने त्यसमा त्यो पोड पाउन मौका थुकेर बसेका बिरालो जस्तो मौका थुकेर बसेका स्वार्थी व्यक्ति। यो शब्द यता र उता पर्दाखेरि उता र यता कति फरक हुन्छ। त्यसकारण ओपन एन्ड भोलिन्ट्री मेम्बरसिप भन्यो भने बचतको सिद्धान्त, भोलिन्ट्री एन्ड ओपन मेम्बरसिप भन्यो भने सहकारीको सिद्धान्त। बचतको सिद्धान्तमा धेरै कुरा फरक छ उनीहरूको भन्दा हाम्रो। बचतले चाहिँ सहकारीले 5 किसिमका मान्छेलाई विभेद गर्नु हुँदैन। सहकारीले के भनेछ लैङ्गिक व्यवहार गर्नु हुँदैन। लिङ्ग भनेर लेखेको छ, सेक्स लेखेको छैन त्यहाँ, जेन्डर लेखेको। जेन्डर व्यवहार गर्नु हुँदैन, जातीय व्यवहार गर्नु हुँदैन, धार्मिक व्यवहार गर्नु हुँदैन, राजनीतिक व्यवहार गर्नु हुँदैन भन्ने 5वटा कुरा त्यहाँ लेखेको। तर हाम्रो बचतमा के भनेको छ भने त्यो सामाजिक भेदभाव भने छैन, त्यहाँ चाहिँ राष्ट्रियताको व्यवहार गर्नु हुँदैन। अब राष्ट्रियता भनेपछि म पनि नेपालमा 3 करोड मान्छेलाई राष्ट्रियता के हुन्छ नेपाली भन्छ। त्यहाँ बचतको सिद्धान्तमा राष्ट्रियताको भेदभाव गर्नु हुँदैन भने मैले यो बारे सोधेँ किन यो नेसनलिटीको कुरा गर्यो भनेर सोद्धाखेरि एकजना आँखाको मान्छेले मलाई के भन्यो, सायद त्यो चाहिँ मलेसियाको लागि भनेको। अब मलेसिया भनेको तपाईँले त सुनेछ, अहिले धेरै नेपाली मलेसिया गएको छ। मलेसिया भनेको कसरी बस्यो भन्दाखेरि मलाया सभाग सराबाग र सिङ्गापुर मिलेर मलेसिया बन्यो। सिङ्गापुर पछि छुटेर गयो। म त मर्दर हुनु हुँदैन भन्ने कुरा हो। एकीकरण भएको एकीकरण र मर्दरमा पनि धेरै फरक छ। बैंकको कुरा मर्दर भनेर आइरहेको छ सहकारीमा। हाम्रो सहकारी ऐनमा एकीकरण भनिरहेको छ। उसले यी 4वटा मिलेर गयो, पछि सिङ्गापुर छुटेर गयो। सिङ्गापुर आज संसारभरि नाम भयो। त्यहाँ सभाग सराबाग र मलाया भन्ने छ। अनि त्यहाँ उनीहरूले राष्ट्रियता के लेख्छ भने उसको राष्ट्रियता के भने उसको राष्ट्रियता के साखा, उसको राष्ट्रियता के मलेसिया नलेखिकन आफ्नो देश त्यहाँको चुनाव पनि के हुन रहेछ भने त्यो 3 देशको भएको त्यहाँ यहाँ हाम्रो राष्ट्रपति बनेको त्यहाँको मान्छेलाई सम्राट भन्यो। त्यो सम्राट कसरी चुन्ने भने यसपालि सराबागको सम्राट भयो भने 4 वर्ष उसको टर्म, अर्को पालिकोमा चुनाव भइरहने सहभाग, अर्को पालि आउनेमा मलायाको भने उनीहरूको रोटेसनमा त्यो देशको चाहिँ सम्राट चुनिने रहेछ। त्यसकारण त्यहाँ धेरै फरक हुनु छ। यस्ता धेरै कुराहरू फरक हुन जान्छ तर मान्छेले बुझेछ। यो नै हामीलाई कुरा। मैले त्यसकारण यो आज मात्र ल्याएको यो मैले धेरै मेरो पुरानो कम्प्युटरमा थियो, मैले त्यो भनेर पठाएँ। आज त्यो एक्सन आर्ट ल्याएर राखेँ। हामीले सहकारी भन्दा सहकारीभित्र निट कुरा छ। जस्तै भात खान आऊ भन्दाखेरि चामल मात्र खान आऊ भनेको त होइन नि।
त्यहाँ दाल पनि छ, तरकारी पनि छ, अचार पनि छ भने सहकारी भनेको के भन्दाखेरि सहकारीसित उत्पादन जोडिएको हुन्छ, सहकारीसित रोजगारी जोडिएको हुन्छ, सहकारीसित गरिबी निवारण जोडिएको हुन्छ, सहकारीलाई बिचौलियाको हुन्छ। हामीले पहिले सहकारी गर्दाखेरि मेरा सञ्चालकले के भन्यो, जग्गा खरिदमा अलिकति गरौँ भने मैले यो गर्नु हुँदैन भने सहकारीको सिद्धान्त विपरीत नगरौँ भने यहाँ हाम्रो सञ्चालकहरूले भन्छ। किनभने उत्पादन वृद्धि गर्नेमा उत्पादन भएको जग्गालाई प्लानिङ गरेर उल्टो काम गर्यो, यो गर्नु हुँदैन भने मैले गभर्मेन्टले पनि त्यस बेला भयो। त्यस कारण हामीले आफ्नो मेम्बरलाई उहाँहरूलाई पनि सहकारी पुर्याउन सक्छौँ। यसमानेमा म तपाईँलाई एक दुईवटा कुरा के राख्न चाहन्छु भने तपाईँलाई इलेक्ट भयो भने रेकर्ड राख्न चाहन्छु। मैले त्यहाँ 20 वर्षको रेकर्ड ल्याएको छु, मैले कर्मचारीलाई देखाउनु पर्ने, किनभने हरेक पत्रिकामा आएपछि के गर्यो प्रत्येक वर्षको 1 2 3 4 5 20 वर्षको रेकर्ड राख्छ। त्यसै सकिन्छ एउटा काम गर्नलाई यहाँ फोली हुँदैन, त्यो एउटा भोलि पर्सि भनेर त हुँदैन, तुरुन्त आएकोमा फोटोकपी गरेर यो मैले हिजो मनकेशलाई देखाएँ। तपाईँ नेसनलमा कर्मचारी हो, लेखा अधिकृत हो र तपाईँको संस्थाको नेसनलमा 42 लाख हिनामिना भएको छ नि, पक्राउ भएको छ। कहाँ छ भने मैले 71 सालको पत्रिकाबाट मैले पढ्छु, केले दिएको हो यो चाहिँ नागरिक पत्रिकामा दिएको, यति गरेको सबै लेखेको देखा उहाँले फोटो देखाउनुहोस् न। यो सबै कुरा त्यहाँ हामीले रेकर्ड, मैले बोल्दाखेरि जे पाएको हामीले रेकर्ड र प्रमाण राखेर बोल्नु। यहाँ त जसले जे बोले पनि हुन्छ। अब ब्याज हाम्रो लगिसक्यो, भोलिपल्ट एउटा ब्याज के हुन्छ, हामी त ब्याज मान्छेलाई हेरेर लिएर आउँछ। सदस्यले त त्यो बोल्यो, तर त्यो खोल्नु हुन्छ कि हुँदैन त्यो सदस्यले विचार गर्नुपर्छ। त्यो मैले विचार गरिराखेको अहिले सहकारीमा पाएन। 75 लाख मान्छेमा मैले तपाईँलाई एक दुईवटा कुरा भने जुन कि हाम्रो केशव सरलाई पनि काम लाग्ने कुरा, यो सहकारीको शब्दमा कति फरक पर्छ भने त्यो लेखेको कुरामा हामीले यसमा धेरै जस्तो लेखेको त्यो प्रमाणको आधारमा मैले मेरो विचार दिए छैन, अरू मात्र हाम्रो संस्थाको विचार दिएको हो। त्यो बाहिरबाट आएर राजनीतिक कुरामा विचार अरूलाई दिन एउटा कुरा। दोस्रो कुरा तपाईँलाई म के भन्छु भने हामीले तथ्याङ्क कति राख्यौँ, यहाँ उहाँहरू पनि सबै संस्थाको अध्यक्ष हो, अरू पनि संस्थामा बसिराखेको रेकर्ड राख्यो कि राखेन। मैले तपाईँलाई एउटा दुईवटा रेकर्ड हाम्रो संस्थाको देखाउँ, यो राई सरलाई पनि काम लाग्छ। नेपालमा पहिलोपटक यो सहकारीको बारे एमए पास गर्नुलाई थिसिस लेख्छ। नेपालमा पहिलोपटक यो सहकारीको यो युनिभर्सिटीले पास गरिराखेको त्यो केटीको नाम अब्दुल्ला श्रेष्ठ भन्ने हो। त्यसलाई हामीले सुनको तपाईँ 1 वर्षसम्म प्रत्येक घरमा सदस्यमा गएर उसले यो चाहिँ देखाए। अब देखाएपछि हिजो मैले हाम्रो मन्त्रीलाई देखाएँ, वनपछि दङ्ग गरेको त्यसमा त सूत्रलाई छ। अस्ति मैले चाहिँ हाम्रो जिल्ला सङ्घको एउटा कार्यक्रमको लागि रणनीति बनाउने कुरा छ। राष्ट्रिय सहकारी महासङ्घले एकजना स्रोत व्यक्ति खटाए। मैले उहाँलाई के भने तपाईँ अन्त कुरा गर्नुहोस्, स्रोत एनालाइसिसै गरेन नि तपाईँले भन्दाखेरि उहाँ भन्नु। अनि हिजो उहाँलाई त थाहा छ, उहाँ डबल इमे गरेका मान्छे हो, अधिक त्यो कुरा तपाईँहरूले बुझिराख्नुहोस्। उहाँ चाहिँ अहिले चाहिँ एमएमा थिसिस लेख्ने काम सहयोग पनि गर्छ, उहाँलाई थाहा छ। उहाँले त्यसमा स्रोत एनालाइसिस पनि छ नि सर्नु हो, यो ट्रेन पनि छ नि, सबै छ नि। मैले भने 1 वर्ष लगाएर त्यसैले 2 दिन लेखेर काम गरेको मैले त्यो व्यक्ति घर घरै गएको हो भनेर यो सबभन्दा नेपालमा सहकारीको बारे अध्ययन गरेर यसलाई चाहिँ थिसिस पास गर्ने मान्छे अचल छ। हाम्रो यो रेकर्ड भएको संस्था। अब यो संस्थामा तपाईँले के भन्दा यहाँ सिजामले एमएससी पास गरेको छ। हाम्रो महासचिव अस्ति मात्र स्वर्गीय हुनुहुन्छ, यो भट्टपुरको बच्च संस्थाको मात्र अध्ययन गरेको 12वटा संस्था उहाँले रिपोर्ट छ। यसमा मेरो पनि छ, यो संस्थाको पनि छ। यसले के गरेछ संस्थाले भने यसमा एउटा कुरा के छ भने अहिले तालिम दिएको 22% कामै लाग्दैन भनेर दिएको छ। जम्मा 52% तालिम चाहिँ छ, 22% कामै लाग्दैन भने यसमा दिएको छ। हामी तालिम भनेर गर्छौँ नि, तालिमले उपलब्धि भयो कि भएन, कोही मान्छेले त्यो हेरिरहेको छैन। तालिम गर्ने तालिमले गर्नुपर्ने गर्दैन। अब जिल्ला सभाले पनि तालिम गर्ने भने उपलब्धि हुन्छ कि हुँदैन, त्यो मतलब छैन।
अर्को एउटा कुरा म तपाईँलाई के भन्छु भने यसपालि मलाई भक्तपुर बच्चा ऋण सहकारी संस्थाको 4 जना पदाधिकारी आएर तल आएर मेरो रजत जयन्ती छ, तपाईँले एउटा लेख लेखिदिनुहोस्, मेरो 4 वर्षको रिपोर्ट यो किताब एउटा यो भनेर किताब चाहिने, यो चाहिने शास्त्री किताब यत्रो निकालेको छ हरिराम जोशीले लेखेको। अनि मैले भने म त सक्दिनँ, म बिरामी छु लेख्ने, तर मलाई 11-12 दिन मैले वास्तव गरेँ। तर मेरो मनमा एउटा के आयो, रोहितसित सचिव नजिकको त्यो हो, त्यसलाई लेख्दिनँ भने रोहित पनि कराउने हो कि भनेर मनमा राखेँ। एक रात मैले सुतेकै थिएन, मैले राति विचार गरेँ, लेखेँ। बिहान उठेर रिपोर्ट गरेँ मैले, यो फाइल राखेर लेखेँ। अनि भोलिपल्ट म टाइप गर्दै गएँ। म टाइप गर्दै जाँदाखेरि एउटा सहकारीको परिभाषा मलाई याद आयो। मैले त्यो परिभाषा लेख्नलाई 3टा काम गर्नुपर्छ सहकारी, एउटा आर्थिक, सामाजिक, सांस्कृतिक कसैले गरेको छैन। उसले किताब निकालेको छ सांस्कृतिकको, अस्ति चाहिँ भनिपाले निकालेको छ, यो राम्रो काम गर्यो भने संस्कृतिमा यत्रो किताब कहिले पढ्ने मैले, तर पनि एउटा पढ्दाखेरि एउटा कुरा हाम्रो नेवारी सबैलाई पाउने राम्रो कुरा एउटा लेखेको छ। हामीले यो मरी बनाउने चलन छ, यो मरीको एउटा राम्रो लेख लेखिराख्छ। यो मरी भन्ने यो मरी होइन भन्ने त्यसमा छ। उसले के भन्यो भने यो मरी होइन, यो मरी हो भन्छ। यो भनेको जौको रोटी भनेको होइन। त्यसकारण हामीले जौ नभएको ठाउँमा हामी नेवारमा सरेपछि यसलाई पिठो पो बनाएर गयो चामलको। त्यसकारण अहिले यो मरी भन्यो, यो मरी होइन यो मरी हो यसको नाम भनेर लेख्यो। संस्कृतबाट यो भनेको जौको मरी भनेको यो। अनि यो गोल किन गर्छ भन्दाखेरि यो भूमण्डलको पृथ्वीको हामीले पृथ्वीको गरेको, त्यसमा चाहिँ चित्त किन गरेको छ भनेदेखि त्यो भूमण्डलको यसो चित्त माथि पनि एउटा भूमण्डल छ भनेर देखाएको है भनेर लेखेको छ। त्यही कुरा मैले त्यहाँ लेखिदिएँ। यो मरी अब तपाईँले यो मरी त बनाएको छ, कसरी लेखेछ उहाँहरूले कुरा त सुन्नुभयो होला नि, जिन्दगीमा तपाईँले सुन्नुभएछ यस्तो कुरा। त्यसकारण के भने पढ्नुपर्छ, अध्ययन गर्नु। यो बारेमा म 2026 सालमा राईजीलाई छाड्नु म जेलमा परेको बेलामा एमए पास भएको, एमएमा एउटा पढ्नुपर्ने रहेछ। माउसेटुङको एउटा लेख अनप्र्याक्टिस भन्ने पढ्नु परेको रहेछ। जेलमा कमिसनरलाई त पढ्नु दिनु भन्यो, 26 सालको पञ्चायत कालमा नदिने नि जेलरले मलाई सोध्यो त्यो दिने किन, कोर्सबुकमा भएपछि त एमए जाँचलाई त दिनुपर्छ भने मैले, तर ज्ञान दिएन। कम्युनिस्टको पत्रिका पढ्नु दिनु मैले। अनि त्यसपछि मलाई त खुसखुस लाग्यो, के हो त यो मेरोमा कोर्स राखेको। जेलबाट छुट्टा साथ म त्यो किताब पढ्नु गएँ, नेपालीमै ट्रान्सलेसन गरेर व्यवहार बारे भनेर मैले त्यो पढेँ। मलाई साह्रै भयो त्यो कुरा चाहिँ तपाईँ हामीलाई पनि काम लाग्छ, यो सबैलाई काम लाग्ने भएको। मैले त्यसमा के लेखेको छ भने कम्युनिस्टहरूलाई, तपाईँहरू कम्युनिस्ट कार्यकर्ताहरू काम मात्र गर्छ भने पढ्नै नपढिकन काम गर्ने हो भने त्यो गोरु भनेको। त्यो लेनिनले भनेको माउसेटुङले रिपोर्ट गरिराखेको थियो, खालि पढ्छ काम केही पनि गर्दैन भने चाहिँ त्यो भयो महिना भनेको त। त्यसकारण कम्युनिस्ट हुने हो भने सिद्धान्त पढ, काम पनि गर, अनि मात्रै हुन्छ। त्यसकारण यो कुरा हाम्रो सहकारीमा पनि मिल्छ। सहकारी कर्मी हुने हो भने सहकारीको सिद्धान्त पनि पढ, अनि काम पनि गर, अनि पनि सहकारीमा पैसा राख्यो गयो छट्ट पैसा सहकारीको कुरा पनि बुझेको छैन। त्यो मान्छेलाई के भन्ने त भने लेनिनले भने जस्तै माउसेटुङले भने गोरु। अब हाम्रो एउटा राम्रो मान्छे छ यहीँको भक्तपुरमा सहकारी हाकिम भएर गएका गोमलजी, उहाँ भन्छ यो किताबमा यो छ, यहाँ यो छ, यो गर्नु पर्यो चाहिँ यो गर्नु। त्यो भयो एउटा महिना। उसले चाहिँ सहकारी के गर्नुपर्छ भने थाहा छैन, त्यो चाहिँ महिनाको काम गर्छ। उसले चाहिँ सहकारी कर्मी एउटा सहकारीमा काम गर्ने छ। हामीले यहाँ काम गर्दाखेरि 10-20 तरिका कामहरू आउँछ। त्यसकारण यो कुरा तपाईँले हेर्नुपर्छ। अहिले म सुरेश सरलाई पनि के भन्न चाहिरहेको छु भने सहकारी ठुलो हुँदैन, सहकारी पैसा धेरै हुनेमा त्यो सहकारी हुँदैन। यो कुरा सहकारी बुझ्नु पर्यो। अहिले चाहिँ आइसिएले निकालेको यो सहकारीको 250 किताब बिचिराखेको छ, लिएर पढ्नु। 1 नम्बर सिद्धान्तले के भनेको भनेर यहाँ व्याख्या गरेको। 2 नम्बर सिद्धान्तले के भनेको भने यो काम गर्नुपर्छ है,
3 नम्बर सिद्धान्तले यो काम त्यो गर्यो भने मात्र त्यो सहकारी हो, अन्यथा सहकारी होइन। यो अनुसार सहकारी गरेको यहाँ मध्येको छिमी नगरपालिका मुस्किलले 2टा पाउन गएको। यहाँ त सहकारीमा उहाँहरू पनि धेरै ठाउँमा सदस्य होला नि। यो अनुसार काम गर्यो कि गरेन? आइसीले भनेको यो, मैले भनेको होइन। यो राष्ट्रिय सहकारी महासङ्घले नेपालीमा ट्रान्सलेसन गरेको। तर यो मिल्यो कि मिलेन भनेर मलाई सोध्यो। मैले भने तपाईँले उल्टा गरेको मिलेको छैन। किनभने यिनीहरूले के कुरा बुझ्यो? 1 man 1 भोटलाई एक व्यक्ति एक मत भनेर ल्यान्छ। यहाँ एक व्यक्ति एक मत, यहाँ तल फेरि एक सदस्य 1 मेम्बर भनेर व्यक्ति भनेको धेरै फरक। मेम्बर हुनलाई के भने यो संस्थामा मेम्बर 1 man 1 व्यक्ति अहिले भोट लियो भने तपाईँले पनि भोट दिनु पायो। तर हाम्रो यो साह्रो छ भने तपाईँले भोट दिनु पायो, त्यो तपाईँ पनि व्यक्ति भएर भोट दिनु पाएको छैन। भोट दिनको लागि पहिले आफ्नो कार्यक्षेत्रभित्र रहनु पर्यो। अनि भोट दिनको लागि त्यो अनुसारको उसले चाहिँ सदस्य हुनु पर्यो। सदस्य हुनुलाई सेयर किन्नु पर्यो, आफ्नो यो विनयलाई मान्नु गर्नु पर्यो, विनयअनुसार काम गर्नु पर्यो। त्यसको प्रतिस्पर्धामा काम गरिराखेको हुनु हुँदैन भने अहिले मैले एउटा थपेको छु। त्यो सबै कुरा हुनुपर्छ नि। सहकारी सिद्धान्तले पनि त्यही कुरा भनेको छ एकदम। यो कुरा कसैले मतलब छैन। पैसा त मलाई पैसा भोलि 5 लाख सिक्यो, मेरो पैसा डिपोजिट गर्छु, त्यति भएर सहकारी हुन्छ? त्यो त गोरु हो, गोरु। लेकिनले भनेको कुरा बुझेन। मौसेटुङले भनेको गोरु भन्छ तिनीहरू। हाम्रो गोगोलले भन्यो भने महिना हो तिनीहरू। यसो गर, किताबमा यहाँ छ, यो किताब पढ्नु उसै भन्यो मैले। त्यो निकालेको छ भनेर मैले मागेर पढेँ। अब यसमा उहाँले तपाईँले गएर कमेन्ट गर्नुहोस्, कहाँ नमिलेको हेर्नुहोस् भने त्यसको लागि मैले यो सबै अङ्ग्रेजीमा यहाँ राखेको थिएँ। उनीहरूले यो नेपालीमा राखेको मिलेन भनेर सबै टाइप त्यो टाइप गर्नलाई त्यसपालि लेख लेख्नलाई मैले सहकारीको सिद्धान्त परिभाषा मैले लेखेको छु। त्यो खोज्दाखेरि यहाँ छैन। खास मैले तल राखेको अस्ति यहाँ सफा गरेर आएर नगरपालिकाले गर्यो, त्यहाँ एउटा यसो हेरेर त्यही सिद्धान्त थाहा परेको। अब मैले खोजेर हेरेको यहाँ तल राखेर चाहिँ मैले मनकेशलाई देखाएँ। मनकेशलाई देखाउन सात नम्बरमा केही पनि हेरेर किन नलेखेको भनेको। अहिलेसम्म मलाई 8-10 वर्षमा कसैले सोधेन मनकेशले। त्यसबाट के थाहा हुन्छ? सहकारी भने अरूलाई ध्यान छैन, बुझेको छैन भन्ने कुरा। उहाँले अलिकति नाप्सनमा भएको बुझेको हुनाले उहाँले तुरन्त सोध्यो। अनि उहाँले स्पष्टीकरण दिए। मैले यो कुरा कहाँबाट सिकेको भन्दा मैले कोरियामा साधारण सभामा गएपछि एउटा केटो एउटा चाहिँ क्यानाडाबाट आएर तालिम दिन आयो। मलाई त्यो केटो देख्न साथै यसले केही काम गर्दैन। त्यहाँ एकदम परिपक्व मान्छेहरू भएको तालिम दिन आयो। मलाई विश्वासै लागेन। तर यति राम्रो फर्स्ट क्लास पढायो कि सबै छक्क परेर हुने क्लास क्यानाडाबाट आएको। त्यहाँ त्यत्रो एसियाको फोरममा त्यसरी लक्षका मान्छे पठाएर धेरै राम्रो मान्छे पठाएको रहेछ पढाएर। त्यसको त्यहाँ सुशासनमा तल खाली रहेछ। सबै ठाउँमा मैले सोद्धाखेरि उसले के भन्यो भने हामी सुशासन पढाएको, हामी कोअपरेटिभको, म मात्र विद्वान होइन, मैले नदेखेको कुरा तपाईँले पनि देखेको हुन्छ। त्यसकारण तपाईँले पनि राख्नुहोस् भनेर मैले तल खाली गरेको। तपाईँको बुटीले देखेको कुरा त्यहाँ दिनुहोस् भनेर तपाईँले अनर गरेको भन्छ। मैले उहाँलाई त्यही परिभाषा देखाएँ। यसो यसो छ, यो कागज 7 नम्बरमा खाली, 1 2 3 4 5 6 नम्बर लेखेको 7। कसैले अहिलेसम्म सोधेन, मनकेशले कहिले सोधेन। त्यो भने जस्तै मेरो चाहिने त्यहाँ हेर्दाखेरि यो चाहिने सिद्धान्तमा लेखेको एउटा शब्द छुटेछ। खास यो हुनु पर्यो के भने डेमोक्रेटिक कन्ट्रोल इन्टरप्राइज भन्ने यो परिभाषामा रहेको थियो। अनि उहाँलाई सुनाएँ मैले, राई सरलाई स्टेटमेन्ट अफ कोअपरेटिभ आइडेन्टिटी सहकारीको यहाँ पनि लेखेको छ। सहकारिताको पहिचान, सहकारिताको पहिचान भनेको र सहकारी सिद्धान्त भनेको धेरै पर्छ। मान्छेले बुझेछ, कसले बुझेछ त्यो सहकारिताको पहिचान भनेको। यहाँ बस्ने कोहीले मैले अस्ति उहाँलाई सुनाएँ, उहाँलाई पनि सुनाएँ। सहकारिताको पहिचान भनेको के हुन्छ, सहकारी सिद्धान्त भनेको के हो, सहकारी मूल्य भनेको के हो, सहकारीको मान्यता भनेको छ। तपाईँलाई थाहा होला, राई सरलाई पनि थाहा होला। म तपाईँका ऐन हेर्नुहुन्छ नि, मसित यहाँ ऐन पनि होला। ऐनमा के भनेको छ भने अहिले सहकारी ऐनको दफा 23मा सहकारीको मूल्य मान्यता सिद्धान्त सिद्धान्तको यसमा परिभाषा गरेको छ।
होइन सहकारीको यसमा सिद्धान्तको परिभाषा गरेको छ सहकारीको मूल्य दशवटा पनि यहाँ लेखेको छ परिभाषा सहकारीको मान्यता भनेको के कसैले थाहा छैन अब सहकारी विभागले मान्यता भनेको 5वटा भनेको लेखेर ल्याएको छ अब त्यो पढ्यो त कसैले मैले त्यो मान्यता कसले लेख्यो भन्दाखेरि भक्तपुरको पारिजात बचत तथा ऋण सहकारी संस्थाले उसले निकालेको देखेँ मैले 5वटा मूल्य कसैले थाहा छ सहकारीको मान्यता भाषण गर्नु सहकारीको मूल्य मान्यता अनुसार काम गर्नु तँलाई त्यो भन्ने मान्छेलाई थाहा छैन मान्यता के हो उसले जो भाषण गर्यो त्यसलाई पनि थाहा छैन भन्दाखेरि आज हामीले कसरी सहकारी चलाउँछ त्यसकारण मेरो सहकारीभित्र यो समस्या छ यो समस्या आउनुको कारण के भने बाहिरका सहकारीको प्रभाव बाहिरको हामी गीता पढ्छौँ नि गीता पढ्दाखेरि हामीले गीताले बाहिरको चाहिने प्रभाव परेको हुन्छ त्यसले गर्दाखेरि अब हामीले के भन्छ गीतामा के भन्छ 3 गुणले प्रकृतिको 3 गुणलाई 3 गुण भनेको के थाहा छैन पढ्नु पर्यो नि 3 गुण भनेको यो हो सत्वगुण भनेको यो रजोगुण भनेको यो तमोगुण भनेको यो तमोगुणका मान्छेले के खान्छ गीतामा लेखेको छ रजोगुणका मान्छे कसरी खान्छ त्यो पनि गीतामा लेखेको छ सत्वगुणका मान्छे के हुन्छ भने त्यहाँ लेखेको छ त्यस कारण 3टा गुण भनेको 7वटा सिद्धान्त भन्छ के हो बुझ्नु पर्यो 7वटा सिद्धान्त यो सहकारीमा समस्या यो कुरा अहिले भर्खर यहाँ पार्लियामेन्ट मेम्बरले शुभकामना दिनु उहाँको सहकारीमा त्यहाँको क्षेत्रमा लेटाङमा कुनै पनि सहकारीको सदस्य भयो भने तालिम नलिकन सहकारीको सदस्य बनाउँदैन पहिले तालिम लिनुपर्छ त्यो तालिम लिइसकेपछि मात्र सदस्य हुन्छ दरखास्त लिइरहन्छ अब हामी तालिममा आऊ भने फुर्सद छैन सदस्य हुने फुर्सद छैन त्यस्तो पनि हुन्छ सहकारीमा यो कारणले सहकारी बिग्रेर गयो म आज पनि उहाँ कानुन नीति पनि तपाईँहरू पनि भएको हुनाले मैले यो कुराहरू मेरो धेरै कुरा भन्नु बाँकी छ मेरो धेरै तथ्याङ्कहरू ल्याएको छु मैले यहाँ यो कुरा त त्यसै आएको छैन नेसनलमा त 2 दिन अगाडि आयो उहाँले एउटा गलत लेखेको छ तपाईँले सूचना दिएको उहाँले के भनेको छ भने असलको अन्तिममा म गएको असलको अन्तिम त भएको छैन सुरुवात भन्नु पर्यो उहाँ योपट्टि हो कि आएको हो उहाँ असलको अन्तिम हो भाद्रको अन्तिम भन्नु खोजेको पहिलो सुरु भने असलको अन्तिम हो मैले लेख्न पढेँ उहाँको यहाँ मोबाइलमा आयो यहाँ तपाईँले सबैले पाउनुहुन्छ मोबाइलमा अहिले नै हेर्न सक्नुहुन्छ आएछ हाम्रो यहाँको सबै फोटो खिचेको छ यो सबै आएको छ अहिले मोबाइलमा छ पत्रकारले एउटा नेसनलबाट आएर लिएर गयो त्यस कारण भोलि आउँदाखेरि रत्नबहादुर पनि थियो पछाडि चाहिँ यो भयो सबै उहाँको पनि नाम अब भोलि तपाईँको सञ्चालन भइराखेको लेखा समितिलाई सहकारी भनेको के बुझ्नुभयो त भन्यो भने भातको भण्डीले हो कि खेत खनेको भण्डीले हो कि के भन्नु सहकारी भनेको मसँग 30 वर्ष भइसक्यो मैले संसारभरिलाई सहकारी मेरै हाम्रो संस्थाको कर्मचारी र सञ्चालकलाई सदस्यलाई सिकाउन सकेन भने म मरेपछि के हुन्छ भने सहकारीको मलाई भगवानले के भन्यो भने तपाईँ धेरै डिटेल लेख्नुहुन्छ रिपोर्ट कसैले पनि लेख्दैन यो भन्यो तपाईँ नभएपछि कसले लेख्छ उहाँले ठिक कुरा गरेको मैले यो कुरा ठिक कुरा हो मैले तपाईँले सहयोग गर्नुपर्छ त्यसकारण मैले तपाईँलाई यो रिपोर्ट यो रिपोर्ट मैले पठाएको उहाँको सत्यापन पैसा पनि दिन्छु 3-4 ठाउँमा छ राष्ट्रिय सहकारी महासङ्घमा म्यागजिनमा त्यस्तै विज्ञका कानुनहरू सबै ठाउँ पाएको यो कहाँ मिलेन मिलेन रसोदीको पनि नमिलेको छ भने हामी पठाउँछ त्यो पढे बापत हामी पैसा पनि 1-2 गर्छ अब यो हाम्रो चाहिने चलन तर सहकारीका मान्छेलाई सहकारी बुझाउन नसक्दाखेरि मलाई दुःख चाहिँ लागेको छ किनभने हाम्रो 83 वर्षको धेरै बाँकी छैन सहकारीलाई कसरी दिगो बनाउने मलाई यही सिक्दामा कर्मचारीले के भयो तपाईँ कहाँ आएर हामीले धेरै कुरा सिक्यौँ तर तपाईँको सहकारीका सञ्चालकहरू ठिक भएछ भन्नु त्यसकारण पढिलेखेका मान्छेलाई हामीले यहाँ ल्याउन अहिले खोजेका छौँ सहकारी पढिलेखेका मात्र भएर हुँदैन भावना पनि हुनु पर्यो नि भावना खराब भयो भने के गर्ने जतिसुकै पढेर छन् बिगार्ने मात्र काम हुन्छ आजको संविधान दिवस अहिले संविधानको कुरा आइरहेको छ आजको पत्रिका हेर्नु संविधान राम्रो भनेर बनाएको अब यो संविधान काम नलाग्छ मिलाउनु पऱ्यो भने के भूतपूर्व मन्त्री त्यो प्रधान न्यायाधीशले पनि लेखेको छ राष्ट्रपति संविधान निकाल्नु पनि भनेको छ सुभाष नेमाङले पनि भने मै मात्र हो संसद विघटन गर्नु हुँदैन तर केपी ओलीले गर्दाखेरि उहाँले एक शब्द बोलेन त्यो कुरा सबैलाई थाहा भएको छ मैले नि भनेको हो संविधान चाहिँ वा संसद विघटन गर्न हुँदैन भने आजको पत्रिकामा आइरहेको
त्यस कारण राम्रो भएर पनि नराम्रो हुनुको कारण के भन्दाखेरि हामी मान्छे कार्यान्वयन गर्ने ठाउँमा बसेको जुन छ त्यही हो। त्यस कारण आज एउटा कुरा यहाँ आएको छ, हामीले के भने सहकारीलाई प्रजातान्त्रिक नियन्त्रण भयो, प्रजातान्त्रिक गर्नु पर्यो भने कसरी प्रजातान्त्रिक हुन्छ भन्दाखेरि अहिले यो नयाँ कुरा आएछ 25-26 गतिदेखि सबै बजेट खर्च हुन्छ। नेपालभरको 77 जिल्लामा बजेट खर्च गर्नु पर्छ, किन पार्लियामेन्टले बजेट पास गरेको छैन। त्यस कारण साधारण सभाले पास नगरिकन बजेट खर्च गर्नु पाउँछ कि पाउँदैन भनेर पाउँदैन। त्यो कसैले भनेछ, मैले नाच्नुमा बस्दाखेरि मैले त्यो व्यवस्था गरेको छु। अब यहाँ पनि यसपालिदेखि सबै सहकारीलाई हामीले समन्वय 2 वर्षको बजेट गरौँ। अहिले यहाँ सब कर्मचारीलाई तलब दिन भनेको छु, 3 गतेसम्म तिमीहरूले त्यो श्रावण भादोको तलब नखानु, 3 गते साधारण सभा सिकेपछि पछि मात्र खानु, किन यो बजेट पास हुनु पऱ्यो नि, खाएको गर्नुहोस्। यहाँ कुनै सहकारीले त्यो गरेको छ? म तपाईँले सोध्नु, तपाईँ धेरै ठाउँमा छ, त्यो सहकारीले बजेट पास नगरिकन खानुहुन्छ? सुरेशजीले म भएको ठाउँमा तपाईँले सबैलाई लगेर ठुल्थ्यो कारवाही गरेको छ, अनि थाहा हुन्छ प्रजातन्त्रमा साधारण सभाले पास नगरिकन बजेट खर्च गर्नु पाउँछ कि पाउँदैन। अहिले 26 गतिदेखि नेपालको सबै बजेट रोक्न लाग्यो, किन अध्यादेश जारी भएर 80 दिनभित्र सब विस्थापित भइसक्यो। 2500 आजसम्म आश्विन 25 गतिसम्म खर्च गर्न पाउँछ, 26 गतिदेखि 1 पैसा पनि सरकारले खर्च गर्न पाउँदैन भनेर आयो। सबै किन प्रतिनिधि सभाले बजेट पास गर्नु पऱ्यो, नगरेको कि त अध्यादेश फेरि ल्याउनु पऱ्यो, कि त झन् पास गर्नु पऱ्यो। त्यस कारण साधारण सभाबाट खर्च नगरिकन बजेट खर्च गर्नु हुँदैन। यो कुरा मैले यो कुरा अहिले अब्राहम लिङ्कनको कोटेसन आएको छ, कसैलाई सत्ता दिनु अधिकार दिनु अनि त्यो मान्छेको चरित्र थाहा हुन्छ। त्यस कारण मैले तपाईँ सभापति भएको तपाईँले विचार गर्नु, म अब्राहम लिङ्कनले यसो भनेको छ, मेरो पालोमा त मैले गरेको छु, यहाँ पनि मैले त्यो गर्नुपर्छ भन्ने कुरा अस्तित्वले असाध गत वर्ष मैले चालै गरेको कारणले कि हाम्रो बजेट खर्च गर्न अप्ठ्यारो हुन्छ, जस्तो सुकै म गरिदिउँ भने। अहिले पनि हामीले अर्को साल पनि हामी आश्विन 3 गते नै गर्छौँ, आश्विन 3 गते भन्दा चाँडै गर्न पायो भने हामीलाई अडिटरले पनि समस्या गर्छ। यसपालि अडिटले ढिला गरेको हाम्रो धेरै कुरा समस्या छ। त्यो कारणले मैले तपाईँलाई केही कुराहरू नयाँ कुरा गरेँ, मेरो छिटो मिठो तपाईँलाई लाग्ला, तपाईँले छिटो नदुखाउनु होला। मलाई छिटो दुखेको कुरा मैले मलाई अरूले भन्छ तपाईँका आएर धेरै सिकेँ, तर तपाईँका सञ्चालकहरू ठिक छैन, तपाईँका कर्मचारी ठिक छैन, तपाईँका मान्छेहरू ठिक छैन, तपाईँका सदस्यहरू बुझेकै छैन भन्छ। बुझ्नु पऱ्यो नि, सहकारीमा पैसा नलिनु पऱ्यो, केही नभए पनि 7वटा सिद्धान्त छ बुझ्नु पऱ्यो नि। भन्न नसक्ने 7वटा हो सहकारीको सिद्धान्त, बजेटको 9वटा हो भनेर त्यति त भन्नु पऱ्यो। अहिले 10वटा भयो, फेरि एउटा थप्यो, अहिले 9वटा मात्र होइन, 2 वर्ष अगाडिदेखि फेरि संशोधन भएर 10वटा भयो, हामीले त्यहाँ 9वटा मात्र लेखिराख्यो। यो कुरा तपाईँले बुझिदिनु पर्यो, पैसा राख्ने र लिने मात्र होइन। मलाई त्यो अस्ति आएको पत्रकारले पनि त्यही मलाई एउटा सक्ने भने तपाईँको माथि एउटा आशा छ, तपाईँको सहकारी संस्था सानो छ, तपाईँले खोलेको ठुलो ठुलो भयो, किन भयो? मैले भने सहकारीमा 2टा पक्ष, स्मल इज ब्युटिफुल, लार्ज इज पावरफुल। तपाईँ पावरफुल हुने कि ब्युटिफुल हुने कुरा त्यो हाम्रो माइन्ड पावर यहाँको सानो त्यहाँ हेरेर स्मल इज ब्युटिफुल त्यो लिएर। तर हामीले चलाएको साधारण सभादेखि तपाईँ 5000 सदस्य छ भने साधारण सभामा भयो 200 मिनट, यो 50% मान्छे हुनुपर्ने 200 मिनट राखेपछि मान्छे कति हाजिर भयो, त्यसैबाट थाहा हुन्छ कि उनीहरूले बल्छी काम गर्नु। कोरम उहाँले भनेपछि कोरम त पुर्यायो भयो, कोरम पुर्याएर भनेको आजै साधारण सभामा मैले उहाँहरूलाई के भनेको, यतिजनाले सदस्य भयो, यतिमा कोरम पुग्यो भनेर पहिला एनाउन्स गर्नु भनेर भनेको, त्यो पनि आज छिटो छ, कोरम पुग्यो भन्नु पर्यो। साधारण सभामा धेरै छलफल गर्यो। तपाईँले साधारण सभाको यो किताब दिएछु, तपाईँले सबै आउनुभयो यो किताब लिएर, यो किताब लिएर आउनुपर्छ तपाईँलाई। तपाईँले 15 दिन अगाडि किन दिने? हामीलाई आफूले साधारण सभा पठाउन थियो, अहिले त सिडी त तपाईँ पहिले त यस्तो किताब पठाउँछ, त्यहाँ धेरै छलफलै भनेर दिनभरिको छलफलको लागि मिटिङ बोलाएको छु। बिहानको त्यो चाहिँ लन्च अगाडि नै उनीहरूले के भन्छ भने यो सबै पढेर आयो होइन, च्याप्टर 1 भन्छ प्रस्तावमा, च्याप्टर 1 मा के छ कसैको भन्नु छैन, च्याप्टर 2 भन्छ यत्रो यत्रो हुन्छ, च्याप्टर 2 भनेको यति किताब, च्याप्टर 2 मा कसैको छैन, च्याप्टर 3 भन्यो त्यो छ भने मेरो छ भन्दा के छ तपाईँले भन्नुहुन्छ, त्यसमा छ अनि त्यसको क्लियर गरेर
च्याप्टर 4 भन्छ 12-13वटा च्याप्टर लेख्न सबै पढेर च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 च्याप्टर 4 भनेर भने सरासर जान्छ। हामीले यो कुरा सबै सिकाउनु खोजेछौँ तर हाम्रो मेमोरीले सिक्न चाहिरहेको किन हामी जाँदैछौँ पाएसम्म हामीलाई भट्टा पनि दिउँ खानु पाऊँ झोला एउटा धेरै ठाउँमा दुइटै पायो हुन्छ अझ अरू पनि त्यो धारणाको सहकारी हुँदैन र सर मेरो धेरै गुनासो छ मैले धेरै किनभने हाम्रो लाइफ धेरै मैले 30 वर्ष संसारले मलाई मान्छ सहकारीमा विदेशीले पनि मलाई मान्छ विदेशीले अहिले नेसनललाई जुन किसिमसित प्रेसर गरेको थियो मेरो पालोमा मैले भन्छु तपाईँको मिलेन क्यानाडालाई एकचोटि भनेको क्यानाडाबाट मान्छे आयो मैले एउटा कुरा भनेको त्यहाँ पुगेछ आएर तपाईँले यस्तो भन्नुभयो यो कुरा तपाईँले यस्तो सम्झ हो मैले त सम्झेको होइन हाम्रो केही हात होइन है पैसा हामीले दिएको हो काम हाम्रो मान्छेले गरेको थियो त्यो अर्कै बाटो गरेको हाम्रो केही सम्बन्ध छैन होइन भनेर मलाई स्पष्ट एउटा सानो कुरा भन्दाखेरि क्यानाडामा पुगेर त्यो क्यानाडाको मान्छे नेपाल आएर मलाई आज चाहिँ यहाँ हामी कसलाई के भन्छौँ मलाई यो साह्रै दुःखको कुरा यो भइराखेका छन् हामीले चाहिँ यो सबै कुरा हेर्दाखेरि अब मैले भनेको भोलिन्टियर ओपन मेम्बर र भोलिन्टियर मेम्बर के हो त्यो कुरामा नै धेरै फरक छ मैले यहाँ लुकिङ फरवार्ड र फरवार्ड लुकिङ त्यसै राखेको होइन त्यो त्यसकारण धेरै फरक कुराहरू हुन्छ तपाईँले त्यो गरिराखेर यहाँ कर्मचारी एउटा गरेर भोलि गरेर तात्दैन गर्ने भने मैले 20 वर्षसम्मको सबैको एउटा फोटोकपी गरेर राखेँ अर्को किताब त मैले थुप्रो बाँकी छ यो मैले पत्रिकामा आएको मात्र राखेँ कसले के गरेर मैले मनकृष्ण हिरो उहाँले फोटो लिनुभयो त्यहाँ लेखेको छ नेसनलमा 42 लाखको किताब तपाईँ नेसनलको कर्मचारी हेर्नुहोस् यो पत्रिकामा मैले सबै कलेक्सन गरिरहेको मैले केही कुरा बोल्नु यो कुरा हेरेँ हो पढेर मैले त्यसै जथाभावी भने त होइन प्रमाण नभइकन बोल्नु मिल्दैन त्यसकारण म अब यहाँ चाहिँ हाम्रो एनाउन्सरले के भन्यो भने यो समापन गर्ने कुरा भने मैले समापन गर्न खोजिराखेको छैन केही समयमा तपाईँहरूको केही जिज्ञासा छ भने तपाईँहरू आफैले भन्नुहोस् त्यो माइक्रोफोन ल्याएर आफ्नो आफ्नो मेचमा बसेर आफ्नो नाम भनेर तपाईँलाई यो लाग्यो भनेर भन्नुहोस् अनि यहाँ पदाधिकारीहरूलाई कसले सम्बन्धित हो त्यो कुरा हामी तपाईँलाई क्लियर गरिदिन्छौँ त्यसको लागि तपाईँलाई 5 मिनट म समय दिएर नाम सङ्कलन गरेर बोल्नेलाई त्यो माइक्रोफोन दिनुहोस् तपाईँलाई